भाई कुराहरु हुन् र थापाका कुराहरुलाई एउटा हाम्रो जिल्ला परिकारले तिनी आधिकारिकताको बारेमा मात्रै मैले सानो हतार गरेको पनि हो वास्तवमा हतार गर्ने बेला त भएन आज गरिहाल्नु पनि होइन तपाईँहरूको उसले गर्दा त्यो यादवले गर्दाखेरि मैले हतार गरेको हुँ अझै इन्कम्प्लिटै अवस्थामा छ यद्यपि भएका कुराहरूलाई गर्दै जाउँ अपडेट गर्दै जाउँ भन्ने लागेको किनभने अलिकति घटना विवश खालको भएको हुनाले त्यो जानकारी हुनु जरुरी छ भन्ने लाग्यो र यो यो घटनाको सन्दर्भमा हेर्ने हो भने हाम्रो यो भदौ 21 गते बिहान अन्दाजी 7:30 बजेको समयमा त्यो मोरङ जिल्लाको किराटनगर नगरपालिका वडा नम्बर 13 स्थित ओमकार श्रेष्ठको घर छ दुई तले त्यो दुई तले घरमा तल भाँडामा भुइँमा चाहिँ दुई कोठामा चाहिँ एक व्यक्ति चाहिँ मृत अवस्थामा फेला पऱ्यो र हामीलाई चाहिँ सूचना प्राप्त भएर हामी जाँदाखेरि त्यहाँ चाहिँ त्यो घरभित्रबाट तालाबन्दी गरिएको अवस्था थियो र हामीलाई त्यो ढोका खुलाउनु पनि समय लाग्यो पत्थरबाट जानुपर्ने अवस्था थियो र त्यहाँभित्र गएर हेर्दाखेरि त्यहाँ चाहिँ विभिन्न किसिमका घटनास्थलमा म आफै गएँ पहिला डिएस अफ जानुको त्यो सडकको तत्कालै गएँ र त्यहाँ हेर्दाखेरि हामीलाई घटनास्थलको बारेमा अलिकति पत्ता लगाउनु पनि अलिकति असहज स्थिति जस्तो थियो किनभने त्यहाँ लास यही भनेर एउटा डेट बडी थिएन अब त्यो पछि मृतकको आफन्तहरूलाई पहिचान गराइसकेका सिमहरू पनि हामीले एउटा सिम पनि भेटा छ अरू पनि हामीले अहिलेसम्म त्यो कोर्नाहरूलाई हामीले सिल गरेर राखेको अवस्था छ र रगत लागेको विभिन्न कपडाहरू छन् त्यो हाम्रो इभिडेन्स रूपमा हामी प्रस्तुत गर्न हामीलाई सजिलो हुन्छ र अन्य विभिन्न कागजातहरू पनि त्यहाँ छन् जो हाम्रो प्रमाण रूपमा लाग्छ त्यसरी हामीले बरामद गरेर ल्याएका छौँ र यो बरामद गरेपछि अब हाम्रो जारी लिने काम भएको छ अनुसन्धान सुरु भएको छ त्यो भारी मुद्दा दर्ता हुन्छ भोलि सम्मानित अदालतसँग पेस गर्छ र हाम्रा प्रमाणका सङ्कलन कुराहरू र पक्राउ गर्न बाँकी रहेका मानिसहरू हामी पक्राउ गर्दै जान्छौँ हामीले आइडेन्टि गरिसकेका छौँ र यो घटनामा सहयोग गरे अथवा अपराधमा संलग्न व्यक्तिहरूलाई फरार गर्न सहयोग पुर्याउने केही व्यक्तिहरूलाई पनि हामीले समात्ने क्रम जारी छ समातिरहेका छौँ अब अहिले नै म यसलाई सार्वजनिक गर्न चाहन्छु यसलाई फिल्टर गरेको सार्वजनिक गर्छु यहाँलाई सायद आजतिर मैले फिल्टर पनि गरिन्छ होला यो घटनामा यसलाई चाहिँ अपराध गरिसके पछाडि त्यो अपराधलाई भगाउन फरार बनाउन जसले संलग्न गर्छ त्यसले पनि कानुन दायरामा आउनुपर्छ भन्ने मान्यता छ हामी तिनीहरूलाई पनि कानुन दायरामा ल्याउँछौँ पूर्णतया हामी यसले अनुसन्धान एकदम पारदर्शी ढङ्गले गर्छौँ र हामी यसलाई कडाभन्दा कडा रूपमा अनुसन्धान गर्छौँ अब यो हाम्रो टोलीले परिचालन भएको छ अब यो घटनामा संलग्न व्यक्तिहरूमा किटानी जारी परेको छ त्यो व्यक्तिहरू पनि तिनजना पक्रिसकेका छौँ एकजना मानिस हाम्रो नजरमा हुनुहुन्छ हामी चाँडै पक्राउ गर्छौँ र अन्य अरू सघाउनेहरू पनि कोही छन् र यो घटना किन घटायो भनेर त्यसमा संलग्न हुने व्यक्तिहरूलाई पनि हामी अनुसन्धानको दायरामा ल्याएका छौँ अहिले ठ्याक्कै यो कारण यही हो भनेर भनिसक्ने अवस्था छैन किनभने यो प्रारम्भिक अनुसन्धान हो यो सम्मानित अदालतसँग चाहिँ पेस हुन्छ 24-25 दिन कम्तीमा हाम्रो यहाँ अनुसन्धान क्रम रहन्छ त्यसैले यो ठुलो कारणहरू अहिलेसम्म प्रारम्भिक अनुसन्धानबाट खुलिआएको अवस्थाहरू छैन सामान्य रूपमा नै अहिले कारणहरू लिएर खुलाइरहेको अवस्था छ प्रारम्भिक अनुसन्धानमा यद्यपि उनको उनीहरूको बयान नभइकन आधिकारिक रूपमा मैले कारण यही हो भनेर अहिले भन्न सक्ने अवस्था नरहने हुनाले म यहाँहरूलाई उनीहरूको बयान सकेर पछि आउन अदालत पेस गर्ने बेलामा यसको कारणहरू विस्तृत हुनु होला अब यो चाहिँ तपाईँको त्यहाँ हामीसँग अहिले आइपुगेको छैन हाम्रो टोलीहरू गएको छ त्यस कारणले गर्दा मैले चाहिँ यहाँ पक्राउ परे नपरे के भन्नु अहिलेको प्रारम्भिक अनुसन्धानमा त्यो भाडामा बस्ने जो थिए त्यहाँ चाहिँ कस्तो भने होस्टेलबाट नर्मली भन्दाखेरि धेरै अनुसन्धान पुरा गरेको भन्न चाहन्छु सम्मानित अदालत जानै छ यो होस्टेल बाँचिसके पछाडि पछितिरलाई चाहिँ त्यो जुन डेड बडी छ डेड बडीलाई चाहिँ त्यहाँबाट चाहिँ प्रमाण लोप गर्ने हिसाबले अथवा गायब गर्ने हिसाबले त्यसलाई चाहिँ बाहिर लान लागेको अनुसन्धान प्रारम्भिक अनुसन्धानमा देखियो त्यो अहिले कुनै खुलेको छैन यो चाहिँ अब अनुसन्धानबाट बताउँछ यो सबै कुरा अहिले आउँदैन यसको अनुसन्धान हुन्छ यो यति यहाँलाई यति पुष्टि गरेँ मैले यो घटनामा संलग्न यी मानिसहरूलाई समातेको छु अरू मानिसहरू समात्ने अब यहाँलाई भन्दाखेरि अहिले हामीलाई चाहिँ अहिले अभियुक्तहरूलाई पत्रकारहरूलाई
सामने बैठ जा तो बंद तो बंद कर दे ना त्यो ठीक है सर लाइन लाइन लगा कर ना लाखे प्रतीक्षा मेन केन्द्र शाह भन्ने जो अहिले यहाँ संलग्न हुनुहुन्छ उहाँको भाइ हो र उहाँको भाइ पनि त्यहाँ हुनुहुन्छ र उहाँहरू भाग्दाखेरि उहाँको भाइलाई चाहिँ ढोका लगाइदिएर बाहिरबाट ढोका लगाइदिएर उहाँ भाग्नु बच्चा यहाँ बच्चा हुनुहुन्छ उहाँ बच्चा गार्दैन हामीले जिम्मा लगाउनु पर्छ कति वर्षको 13 वर्ष के नाम अरे तपाईँले भनेको त्यो 4 भइहाल्यो अनि त्यो एउटा अर्को होस्टेलबाट आएको गर्दाखेरि 5 भइहाल्यो 6 नै भइहाल्यो मिर्चा पनि 6 नै भइहाल्यो यो जिम्मा कसको यो शाखा कसको अब यो प्रमाण समाण पढाउने ल्याबमा पढाउने